my friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. ल आज हामी युनिट 4 पर्सनालिटी एन्ड एटिच्युड भन्ने टपिकमा जान्छौँ। अब हामीसँग अस्ति पर्सेप्सन र के अरे यो एट्रिब्युसनका केस हामीले हेऱ्यौँ। त्योभन्दा अगाडि फर्स्ट युनिटमा चाहिँ इन्ट्रोडक्सनको कुरा थियो। सेकेन्ड युनिटमा यो इन्डिभिजुअल बिहेभियरको फन्डामेन्टल्स अफ इन्डिभिजुअल बिहेभियर, थर्डमा पर्सेप्सन एन्ड एट्रिब्युसन थियो। अब यसमा हामी पर्सनालिटी एन्ड एटिच्युड्सका कुरा गर्छौँ होइन। किनभने पर्सनालिटी के हो, पर्सनालिटी कति डिफर हुन्छ मान्छेहरूसँग, पर्सनालिटी र उसको वर्क बिहेभियरमा एटिच्युडमा के कुराको कनेक्सन हुन्छ, कस्तो पर्सनालिटी हाम्रो जबको लागि फिट हो भन्ने आदि कुराहरू हामी हेर्छौँ। र थुप्रै यसमा रिसर्चहरू एक्सपर्टहरूले गरेका छन् विभिन्न टाइम फ्रेममा, त्यो कुराहरूलाई हामी हेर्छौँ। Personality is a mirror of what you do and say. Essentially, your personality defines who are you. एउटा पर्सनालिटीले तिमी को हो भन्ने कुराको समग्रतामा आइडेन्टिफाई गर्छ। अब यसमा एक्सपर्टहरूको पनि ओपिनियन एउटै चाहिँ छैन होइन। कसैले अलि बढी मेन्टल कुरालाई, जोसँग मेन्टल एबिलिटी बढी छ त्यसलाई हाई पर्सनालिटी भएको पिपुलको रूपमा भन्ने गरेका छन् भने, कतिपयले डिसिजन मेकिङ एबिलिटी भएको, जसलाई हामी साइकोलोजिकल एस्पेक्ट पनि भन्छौँ या इमोसनल इन्टेलिजेन्सका कुरा पनि भन्छौँ, त्यो जोसँग बढ्ता छ त्यसलाई हाई पर्सनालिटी पिपुल भनेर भनिन्छ भनेर पनि भनेका छन्। त कतिपय ट्रेडिसनल मान्छेहरूले अलिकति यसलाई चाहिँ यसको फिजिकल एट्रिब्युटसँग होइन, एउटा सुन्दर शरीर, एट्र्याक्टिभ बडी होइन, एउटा वाक्पटुता होइन, यस्ता कुराहरूलाई हेरेर पनि पर्सनालिटीलाई डिफाइन गरेका छन्। त हामीले हाम्रो हिसाबमा कसरी यसलाई इन्टरप्रेट गर्छौँ भने, एउटा पर्सनालिटीमा अथवा एउटा इन्डिभिजुअलको पर्सनालिटीमा फिजिकल एट्रिब्युट्स, मेन्टल एट्रिब्युट्स एज वेल एज इमोसनल एट्रिब्युट्स, यो तिनटै कुराको जब फ्युजन हुन्छ, जब यो तिनटै कुराकोलाई हामी कलेक्टिभली स्टडी गर्छौँ त्यसलाई इनफ्याक्ट पर्सनालिटी भनिन्छ। हामीले एउटा फिजिकल एस्पेक्टबाट मात्रै हेरियो भने या साइकोलोजिकल एस्पेक्टबाट मात्रै हेरियो भने या चाहिँ त्यसलाई मेन्टल एस्पेक्टबाट मात्रै हेरियो भने सम्भवतः त्यो इन्कम्प्लिट हुन्छ। त्यस कारणले हामीले यसलाई तिनटै एस्पेक्टबाट त्यो कलेक्टिभ फर्ममा हेर्छौँ भनेर भनिन्छ। Your behavior reflects your personality and informs how different you are from others. Personality is a dynamic organization inside the person of psychological, physiological systems that creates the person's characteristics, patterns of thoughts, feelings, and behaviors. There is no consensus regarding personality. The word personality is derived from Latin word persona, which means to speak thorough. धेरै कुराहरू हामी त्यो पर्सनालिटीका कुरा गर्छौँ, पर्सेप्सनका कुरा गर्छौँ, या एचआरमा थुप्रै कुराहरू गर्छौँ, या हामी हिस्ट्री, पोलिटिकल साइन्स जेसुकै कुरा गरौँ, धेरै कुराहरू कहाँबाट आएका छन् भने ल्याटिन वर्डबाट आएका छन् क्या। त्यो चाहिँ एउटा सभ्यताको अलिकति त्यसलाई जननी पनि भन्छौँ हामी। र त्यो ल्याटिनमा पर्सोना भन्दो रहेछ क्या। पर्सोना भने चाहिँ जसले गतिलोसित बोल्छ, धारा प्रवाह बोल्न सक्छ, अरूलाई कुरा गरेर मक्ख पार्न सक्छ, लट्ठ पार्न सक्छ नि, त्यसलाई चाहिँ हाई पर्सनालिटी पिपलको रूपमा पहिला आइडेन्टिफाई गरिँदै आएको रहेछ। र टाइम फ्रेममा यसलाई अलिकति फरक ढङ्गले बुझ्ने कुराहरू त्यसपछि हुँदै आयो। पर्सनालिटी इज द कम्बिनेसन अफ बिहेभियर, हेर त, इमोसन, मोटिभेसन एन्ड थट प्याटर्न्स द डिफाइन एन इन्डिभिजुअल। पर्सनालिटी साइकोलोजी एटेम्प्ट्स टु स्टडी है। अब यहाँ थुप्रै एक्सपर्टहरूले भनेको कुराहरूलाई मैले एग्रिगेटमा राख्दा यो जम्मै लेख्नुपर्छ, जरुरी छैन एक्जाममा। पर्सनालिटी इज डिफाइन्ड एट द क्यारेक्टरिस्टिक सेट्स अफ बिहेभियर्स, फेरि आएको है छैन, कग्निसन्स एन्ड इमोसनल प्याटर्न्स, यो तिनटै कुरा हेरेर त बिहेभियर्स, सेट्स अफ बिहेभियर्स,
कग्निसन्स एन्ड इमोसन्स। कग्निसन भने मेन्टल एबिलिटी है, नलेजका कुरा भयो यसमा। द्याट इभल्भ फ्रम बायोलोजिकल एन्ड इन्भाइरोमेन्टल फ्याक्टर्स। अब दुईटा कुरा छ यसमा, एउटा बायोलोजिकल फ्याक्टर छ अरे, एउटा इन्भाइरोमेन्टल फ्याक्टर। भनेको बायोलोजिकल भने बाई नेचर एन्ड इन्भाइरोमेन्टल भने बाई नर्चर। एउटा पर्सनालिटी एउटा सेपिङ हुँदाखेरि त्यो न त सबै कुरा मान्छेले जन्ममा लिएर आउँछ, न त सबै कुरा मान्छेले जन्मिसकेपछि सिक्ने हो। यो दुवै कुरा हो। अब यसमा अलिकति ट्रेडिसनल म्यानेजमेन्टका मान्छेहरूले, पुरानो भर्सनका मान्छेहरूले के भनेका छन् भने लिडरसिप इज बर्न नट मेड है। लिडरसिप भनेर चाहिँ के हुन्छ अरे भन्दाखेरि यो आफै चाहिँ नि हुने कुरा हो, यो दुनियाँमा यो बनाइने कुरा होइन भन्ने उनीहरूको भर्सन छ। त्यसलाई हामी ट्रेड थ्योरीका कुरा गर्छौँ, पछि हामी केही पर्सनालिटीका थ्योरिजहरू पनि हेर्छौँ। अब त्यस्तै गरेर यो पछिल्लो फेजका बिहेभियरल लिडरसिपका थ्योरिस्टहरूले चाहिँ के भने त बिहेभियरल थ्योरी अथवा हामी म्यानेजमेन्टमा पढेका छौँ नि, एउटा ट्रेडिसनल थ्योरिज, त्यसपछि बिहेभियरल थ्योरिज, ह्युमेनिटेसन थ्योरिज होइन, कन्टेम्पोरेरी थ्योरिज भने जस्तै त्यही थ्योरीले विभिन्न यो एचआर रिलेटेड ओबी रिलेटेड म्याटरहरूलाई उनीहरूले फर्दर क्लासिफिकेसन गरे हुन्। र उनीहरूले चाहिँ के भन्छन् भने होइन, नेचर मात्रै होइन, बाई नर्चर पनि यो उत्तिकै इक्वल इम्पोर्टेन्ट कुरा छ भन्ने उनीहरूको भनाइ छ क्या। Personality is defined as the characteristic sets of behaviors, cognitions, and emotions patterns that evolved from biological and environmental factors. Trait-based personality theories such as those defined by Raymond Cattell define personality the traits that predict a person's behavior. Cattell भन्ने मान्छेको चाहिँ पछि हामी हेरौँला हैन। Personality represents the whole person concept. वास्तवमा यसलाई एउटा एंगलबाट, एउटा एस्पेक्टबाट, एउटा गुण, एउटा क्वालिटी, एउटा क्षमताका आधारमा मात्रै हामीले कसैको पर्सनालिटी हाई र लो भनेर भनिनु हुँदैन, त्यसलाई समग्रतामा हेरिनुपर्छ। द्याट इज इट मस्ट बी स्टडीड इन होल पर्सन एस्पेक्ट है, त्यो कन्सेप्टबाट हेर्नुपर्छ। इट इन्क्लुड्स पर्सेप्सन, लर्निङ, मोटिभेसन एन्ड मेनी मोर। इट इज अ कम्प्लेक्स एन्ड डाइभर्स psychological concept. Personality is concerned with external appearance and behavior, self, measurable traits and situational interactions. Expert ko naam ho haina. Klungmat Murray defined personality as a person's personality is like all other people, like some other people's, and like no other people. हेर यो Murray भन्ने चाहिँ एक्सपर्टले हैन उसको आर्टिकलबाट हामीले लिएको। उसले के रे भनेको छ भन्दाखेरि नि यो आफ्नो कुरा हो हैन। अब उसले हामीले त्यस्तै लेख्नुपर्छ, त्यस्तै भन्नुपर्छ, डजन्ट म्याटर। अ पर्सन्स पर्सनालिटी इज लाइक अल अदर पिपल। अरू मान्छेहरूको जस्तो छ त्यस्तै हो रे। लाइक सम अदर पिपल्स, अरू मान्छेको केही जस्तो रे। एन्ड लाइक नो अदर पिपल, अरू मान्छे जस्तो होइन रे के। तिम्रो पर्सनालिटी अरू मान्छेको जस्तै हो, अरू मान्छेको केही मान्छेको जस्तो हो, अथवा कोहीको जस्तो पनि होइन भनेर भनेको छ। यो भेग छ क्या कुरा, त्यस कारणले यस्तै हुनुपर्छ, डजन्ट म्याटर। यो कन्सेप्चुअल कुरा भयो है। अब हामी केही फ्रेमवर्क, केही उनीहरूका थ्योरिजहरू विभिन्न एक्सपर्टहरूले विभिन्न कालखण्डमा गरेका रिसर्चहरूलाई हेर्छौँ। मुख्य कुरा पर्सनालिटी, अब तिम्रो सिलेबसमा के भनेको छ भने पर्सनालिटी एन्ड एटिच्युड भन्ने युनिट 4 मा कन्सेप्ट अफ पर्सनालिटी सबभन्दा पहिला छ। त्यसपछि हफ्सेज फ्रेमवर्क अफ पर्सनालिटी भन्ने छ। यो हफ्से भन्ने चाहिँ एक्सपर्टको यो फ्रेमवर्क हो, उनले डिफाइन गरेको, उनको रिसर्चबाट आएको, इम्पेरिकल रिसर्चबाट उनले निकालेको हुन्। त्यस कारण सबभन्दा पहिला हामीले कन्सेप्ट अफ पर्सनालिटी मलाई लाग्छ तिमीलाई क्लियर भयो हैन। पर्सनालिटी वास्तवमा अब यसलाई कसरी बुझ्ने, अलि बढी साइकोलोजिकल कुरा छ, यसलाई ठ्याक्कै यो फर्मुला बेस्डमा हामी अलि भन्न सक्दैनौँ। त्यस कारणले one person's personality can be defined as the aggregate whole, totality of individuals' physical attributes, individuals' ability, and individuals' skills to take decisions, अथवा emotional intelligence. त्यो समग्रतामा हेरिने कुरा वास्तवमा पर्सनालिटी हो। अब पर्सनालिटीलाई इम्प्याक्ट गर्ने थुप्रो फ्याक्टर हुन्छ फेरि है।
अब हाम्रो फ्यामिली ब्याकग्राउन्ड होला, हाम्रो एजुकेसनको लेभल होला, हाम्रो जब होला हैन, हाम्रा चाहिँ अरू चाहिँ हामीसँग लिङ्क भएका धेरै म्याटरहरू हुन्छन्। ती सबै कुराले हामीले के गरिरहन्छ भने इम्प्याक्ट गरिरहन्छ। त्यस कारणले कतिपय चाहिँ ल अझै वेटिङमा आएर कति आइरहेछ ल, त्यसले गर्दाखेरि पर्सनालिटीलाई अब यस्तै हुनुपर्छ डजन्ट म्याटर है, त्यस्तै सबैले चाहिँ सोचे जस्तो हुनुपर्छ जरुरी चाहिँ छैन। किनभने यो साइकोलोजिकल कुरा हो, सबै मान्छेले एउटै एङ्गलबाट, एउटै एस्पेक्टबाट, एउटै कर्नरबाट, एउटै चाहिँ नि आँखाले हेर्छ जरुरी छैन। ल यहाँ साथीहरू आएको आइछन्। ल होप्से भन्ने एक्सपर्ट हेर त, प्रोफेसर डाक्टर गिट होप्से, अ रिनाउन्ड डच प्रोफेसर के डच, हु वाज अ फर्मर इम्प्लोय अफ आइबिएम। आइबिएम को नाम सुनेको छ है? डु यु नो? सुनेको छ नि आइबिएम को नाम? त्यहाँको पहिलाका कर्मचारी हुन् क्या यो होप्से भन्ने, त्यहाँका इम्प्लोय पनि हुन् स्टार्टिङमा कुनै बेलाका, एन्ड प्रोफेसर एट म्यास्टिच युनिभर्सिटी नेदरल्यान्ड। नेदरल्यान्डका प्रोफेसर जो पहिला आइबिएम का कर्मचारी थिए होप्से। अलिकति हिस्ट्री उनको बारेमा भनिदिनु पर्छ हामीले, कुनै पनि चाहिँ थ्योरीको बारेमा कसैको एउटा प्रेस्क्रिप्सनको बारेमा ब्रिफिङ गर्दा हामीले पहिला के भनिदिनु पर्छ त, उनको अलिकति थोरै हिस्ट्री हामीले भनिदिनै पर्छ। सुरुमा आइबिएम को एउटा कर्मचारी, पछि यो म्यास्टिच युनिभर्सिटी नेदरल्यान्डको चाहिँ प्रोफेसर, जसले एउटा पर्सनालिटीको विषयमा रिसर्च गरेका छन् हैन। होप्से has conducted a research on IBM in 1960 रे 1960 मा empirical research of IBM employees over 50 countries। अब IBM भने चाहिँ कस्तो छ भने ठुलो मल्टिनेसनल कम्पनीज हो, यो वर्ल्डका चाहिँ नि सयौं कन्ट्रीका पिपलहरू त्यहाँ जागिरे छन्, लाखौं इम्प्लोइ छन् हैन। त्यो चान्चुने कम्पनी होइन हैन। त्यो कम्पनीको 50 वटा देशबाट, विभिन्न देशबाट गएका काम गर्न गएका वर्करहरूको चाहिँ पर्सनालिटीलाई उनले चाहिँ टेस्ट गरेका छन् क्या। यो कुनै काल्पनिक कुरा होइन, यो एकदम टेस्टेड कुरा हो, यसलाई इम्पेरिकल रिसर्च भन्छ। He concluded that there are national and regional cultural groups that influence the behavior of societies and organizations. These cultures ultimately influence the personality and behavior of the people भन्छ। यसको मुख्य सार के हो भने, त्यो आइबिएममा इन्डियादेखि मान्छे काम गर्न गएको होला, अमेरिकादेखि काम गर्न गएको होला, नाइजेरियादेखि काम गर्न गएको होला, जापानदेखि गर्न गएको होला, अस्ट्रेलियाबाट गएको होला, इभन नेपालबाट गएको होला, कोरियाबाट गएको होला, सयौं कन्ट्रीबाट छ। र त्यहाँ चाहिँ उनले त्यो 1960 मा नै रिसर्च गर्दा 50 वटा कन्ट्री छ को चाहिँ पिपल ल्याएछ उनले भनेपछि यु क्यान इमेजिन द्याट है। 1960 भनेको कति हो त, 60 वर्ष अगाडि। 60 वर्ष अगाडि उनले गरेको रिसर्चमा 50 वटा कन्ट्रीका पिपल लिएका छन् है। त्यसबाट यसको तिमी वेटेज बुझ्न सक्छौ, कभरेज, वर्ल्डको कभरेज इनको बुझ्न सक्छौ। वास्तवमा उनको एउटा फाइन्डिङ्स के छ वास्तवमा भन्दाखेरि, जुन कन्ट्रीबाट आएको हो त्यो रिजन, उसको चाहिँ होस्ट कन्ट्री भनौँ अथवा उसको होम कन्ट्री, उसको त्यो कन्ट्रीको जे कल्चर छ नि त्यसको रिफ्लेक्सन चाहिँ हुन्छ भनेर भन्छ। जस्तो नेपालीहरू कहाँ छन्? दुबईमा छन्, युएईमा छन् हैन, मलेसियामा छन्, कतारमा छन्। अब यहाँ नेपालमा जुलुस सुलुस गरिरहेको, ढुङ्गासुङ्गा हानिरहेको, बन्दसन्द गरिरहेको, तोडफोड गरिरहेको, अब कहिलेकाहीँ त्यो कतारतिर पनि यिनले बन्दसन्द गर्ने, जुलुस सुलुस गर्ने त्यस्तो हरकत गरिरहेको हुन्छन्। र त्यो मालिकले, कम्पनीवालालाई चाहिँ यिनलाई चाहिँ जागिरबाटै निकालिदिरहेको हुन्छ। त्यो ट्रेन हाम्रो कहाँ हुँदैन। अब अहिले त्यो वर्ल्डका प्राय सबै कन्ट्रीमा जहाँ नेपाली पेस छन् त्यहाँ एनआरएन भन्ने यिनीहरूले बनाएका छन् हैन। एनआरएन पनि एउटा भेटघाटको लागि मात्रै भए त ठिकै हुन्थ्यो। त्यो पार्टीको चाहिँ नि त्यहाँ कमिटी छ तिनीहरूको। यहाँ देशमा जतिवटा पार्टी छन् नि ती जम्मै पार्टीका त्यहाँ सङ्गठन छ। यसो मतलब के हो भने हामी त्यही राजनीति गर्ने, भेला हुने, एकलाई अर्कोलाई गाली गर्ने, काम नगर्ने जो कल्चरबाट गएका थियौँ नि त्यो बाहिर पनि त्यो चाहिँ रिफ्लेक्सन हुँदो रहेछ भन्ने कुरा हो है। त्यस कारणले जुन देशमा जस्तो सिस्टम छ, जस्तो प्रोभिजन छ, त्यही कल्चरबाट हुर्केर गएको मान्छे को चाहिँ प्रभाव पर्छ र पर्सनालिटीमा पनि प्रभाव पर्छ भनेर उनको फाइन्डिङ्स छ।
यिनले एउटा यहाँ हेर होस्टेज कल्चरल डाइमेन्सन्स है उनले के भनेका छन् भने यो 6वटा कुरा उनले भनेका छन् स्मल पावर डिस्टेन्स बिग पावर डिस्टेन्स एउटा उनको पावर डिस्टेन्सको सम्बन्धित पावर भने त बुझ्छ है यो चाहिँ कस्तो भन्छ भने अरूलाई इन्फ्लुएन्स गर्ने अरूलाई कन्ट्रोल गर्ने कुरालाई पावर भन्छ हामी अथोरिटी लिने कुरा के होइन अरूलाई रुल गर्ने कुरा भनेपछि थोरै या धेरै अथवा पावर डिस्टेन्सको कुरा कम र बढीको कुरा एउटा उनले निकालेका छन् कुन कन्ट्रीका मान्छे पावर बढी इन्जोय गर्न खोज्दो रहेछन् कुन कन्ट्रीका मान्छेलाई यस्ता कुराले मतलब गर्दो रहेछ अर्को इन्डिभिजुअलिजम कलेक्टिभिजम इन्डिभिजुअलिजम भनेको आफ्नो लागि मात्रै सोच्ने व्यक्तिका बारेमा मात्रै सोच्ने कलेक्टिभिजम भने परिवार समुदाय समाज राष्ट्र यो सबैका लागि सोच्ने कलेक्टिभली सोच्ने मेस्कुलिनिटी फेमिनिटी फेमिनिटी भने अलिकति फिमेललाई प्रायोरिटी दिने मेस्कुलिनिटी भनेको मेल डोमिनेसन गर्ने हैन मेलको चाहिँ डोमिनेसन हुने फिमेललाई बढी भ्यालु नदिने उनीहरूलाई अन्डरमाइन गर्ने प्रमोसनहरुमा यिनीहरूलाई कम चान्सेस दिने अनि हाई अनसर्टेनिटी अभोइडेन्स र लो अनसर्टेनिटी अभोइडेन्स भनेपछि भोलिको अनिश्चितताहरूलाई चाहिँ पूर्ण रूपमा पन्छाउन खोज्ने आफ्नोबाट बढी नै मात्रामा पन्छाउन खोज्ने जिम्मा लिन नखोज्ने अथवा के हदसम्म लिने अर्को लङ टर्म ओरिएन्टेसन अर्को सर्ट टर्म ओरिएन्टेसन कुनै पनि कामहरू लङ टर्मसम्मका योजना बनाएर गर्ने र जे पर्छ भोलि बिहोर्दै जाने भन्ने त्यो सर्ट टर्मवाला हैन नेपालको स्टाइल जस्तो नि हैन अब 1.5-2 महिना लकडाउन गरिसक्यो अहिलेसम्म कोरोनासँग सम्बन्धित 2-4वटा चाहिँ हस्पिटल पनि तयार गर्न सकेका छैनौँ हामीले हैन उही अब भोलि कुन दिन महामारी फैलिन्छ केही भरोसा छैन चाइनिजहरूले 24 घण्टा एउटा हस्पिटलै तयार गरेर भने यो चाहिँ नि सर्ट टर्म ओरिएन्टेसन हो कि लङ टर्म ओरिएन्टेसन त्यो कन्ट्रीको त्यो प्र्याक्टिसले त्यो सोसाइटीको प्र्याक्टिसको चाहिँ नि इम्प्याक्ट त्यो कल्चरले त्यो पिपलको त्यो कन्ट्रीको पिपलको पर्सनालिटीमा त्यसले चाहिँ नि हिट गरिरहेको छ अरे क्या यो इन्डोलजेन्स र रिस्ट्रेन्ट भनेको इन्डोलजेन्स भने अलिकति फ्रिडम अलिकति त्यो एउटा एक किसिमको ओपननेस हो रिस्ट्रेन्ट भनेको अलिकति त्यहाँनिर अलि रेस्ट्रिक्सन हो अलिकति त्यसमा रोकावटको कुरा हो पछि हामी अलिकति डिटेलमा अब त्यसलाई अझ पछाडि अर्को त्यही कुरा नै हो मैले खालि इन्डिभिजुअलिजम भर्सेस कलेक्टिभिजम अब पावर डिस्टेन्स यो 6वटा कुरा त्यही कुरालाई अलिकति नयाँ ढङ्गले मैले यहाँ लिएर आएको मात्रै हो जुन गरे पनि हुन्छ केही फरक पर्दैन अब त्यसपछि गएर अब यो सबै डिफाइन गरिएको छ जाँचमा चाहिँ तिमीहरूले यो सबै डिटेलमा लेख्नु अब अलिकति लङ क्वेसन भए पर्यो नत्र अलिअलि थोरै 1-2 सेन्टेन्समा मात्र लेखे पुग्छ है बुझाउनको लागि धेरै यहाँ लेखियो होला हैन अब इन्डिभिजुअलिजम भर्सेस कलेक्टिभिजम सम सोसाइटिज भ्यालु द परफर्मेन्स अफ इन्डिभिजुअल्स फर अदर्स इट इज मोर इम्पोर्टेन्ट टु भ्यालु द परफर्मेन्स अफ द टिम has important implications for financial rewards at work है जस्तो इन्डिभिजुअल बोनसेस भर्सेस प्रफिट सेयरिङ फर बिगर ग्रुप्स यो भने के हो भने हामी नेपालीहरू कलेक्टिभ सोसाइटीका मान्छे हौँ है नेपाल इन्डिया हैन हाम्रो ठुल्ठुला फ्यामिलीहरू आजकल अलिकति हामी यो कलेक्टिभिजम भन्दा इन्डिभिजुअलिजममा बस्न थालेछौँ हैन फ्यामिलीहरू पनि हाम्रो पहिला चाहिँ अब घरमा हजुरबाउदेखि नाति पनातिसम्मको पुस्ता हुन्थ्यो हैन सबै हामी मिलेरै बस्थ्यौँ मिलेर खेतीपाती गर्थ्यौँ हैन अब अहिले पनि हामी खाजा खान गयौँ 5 जना साथी मिलेर भने हामी सबैको पैसा एउटैले तिर्दिन्छौँ हैन त्यो खालको हामीसँग अहिले पनि कलेक्टिभिजम छ हामी ग्रुपका लागि काम गर्छौँ ग्रुपका लागि बोल्छौँ हामी परिवारको हितको लागि त्यहाँको सिनियर सिटिजनले सोच्छौँ त अब इन्डिभिजुअलिजम भने चाहिँ कस्तो भने 5 जना मिलेर खाजा खान जाऊ त्यो आफ्नोतिर हिँड हैन त्यो इन्डिभिजुअल अब यो टाइप हो क्या डेम केयर के अरू के गर्छन् डजन्ट म्याटर आई एम फर माइसेल्फ क्या म मेरा लागि हो म मेरा लागि काम गर्छु म मेरो लागि थिङ्क गर्छु म मेरो लागि सोच्छु मलाई त्यो अरू धेरै चासो पनि छैन चिन्ता पनि छैन भन्ने त्यो टाइपको इन्डिभिजुअलिजम भनेपछि अब भोलि यस्ता मान्छे चाहिँ अब भनौँ न अब युरोपियनहरू अमेरिकनहरू अलिकति इन्डिभिजुअल कल्चरबाट आएको हुन्छन् यिनीहरू अब यो एसियनहरू होइन अलिकति साउथ एसियनहरू खास गरिकन अब अलिकति यिनीहरू कलेक्टिभिजमबाट आएको हुन्छ त्यो उनले जहाँ रिसर्च गरे नि है
त्यो कन्ट्रीमा त विभिन्न कन्ट्री के अरे त्यो कम्पनीमा आइबिएममा त धेरै कन्ट्रीका मान्छे थिए होइन, यो कलेक्टिभिजम प्र्याक्टिस पनि भएका देखा थिए, इन्डिभिजुअलिजमबाट आएका मान्छेहरू पनि त्यहाँ थिए भन्दाखेरि उनीहरूको त्यो चाहिँ नि प्र्याक्टिस त्यहाँ देखिन्छ अरे क्या। अथवा जो मान्छे चाहिँ त्यो कलेक्टिभिजममा विश्वास गर्ने सोसाइटीबाट कन्ट्रीबाट आएको छ उसले ग्रुपको लागि सोच्छ धेरै कुराहरू होइन, आफ्नो लागि मात्रै कुरा गर्दैन। जो मान्छे इन्डिभिजुअलिजम त्यस्तो कन्ट्रीबाट आएको छ उसले आफ्नो ठाउँको मात्रै अथवा आफ्नो पर्सनल कुरा मात्रै बढी सोच्ने गर्छ। आइबिएममा पनि त्यस्तै देखियो त्यो कम्पनीमा पनि भन्ने कुरा हो। अर्को छ पावर डिस्टेन्सको कुरा। यसले के भन्छ भने जस्तो जुन देशमा नेताहरूले बढी पावर एक्सर्साइज गरेका छन्, जुन देशमा सोसाइटीको त्यो लिडरले पावर बढी एक्सर्साइज गरेको छ, जुन फ्यामिलीमा त्यो घरको एउटा मुली मान्छेले बढी पावर एक्सर्साइज गरेको छ, त्यो देखेको सोसाइटीका मान्छे चाहिँ त्यहाँ आइबिएममा पनि के देखियो भने ऊ माथिल्लो लेभलको हाकिम भयो भने, ऊ प्रमोटेड भयो भने, ऊ बोस भयो भने ऊ इम्प्लोयरलाई आफ्नो अन्डरका मान्छेहरूलाई अलिकति अटोक्रेटिक ढङ्गले शासन गर्न खोज्दो रहेछ। जस्तो नेपालमा हामी देख्छौँ नि होइन, 2 करोडको केही सम्पत्ति नभएको मान्छे एउटा नेता बन्ने बित्तिकै कमाइ धमाइ गर्छ, के गर्छ, पावर इन्जोय गर्छ होइन, अनि त्यहाँ उसलाई नमस्ते गर्न, धनुष्टङ्का नमस्ते गर्न, बिहानदेखि भाइभरका मान्छे लाइन लाग्छन्, जिउ हजुरी गर्छन् होइन। अब त्यो त तलको मान्छेले देखिरहेछ नि। एउटा गाउँमा राजनीति गर्ने सामान्य राजनीतिक कार्यकर्ताले एउटा मन्त्रीको चुरी फुरी देखाएको छ, उसको एम के हुन्छ त त्यस्तै बन्ने हुन्छ क्या। अब त्यो रसियामा अस्ति त्यो प्राइम मिनिस्टरलाई कोरोना लाग्यो, उसले मैले सक्दिनँ अब म यो बिरामी भएँ अर्कोले गरा भनेर भन्दै होइन। अब त्यस्तो खालको अब कहाँ त्यो कन्ट्री कहाँ हामी होइन, त्यो तुलनै हुन सक्दैन। त्यस कारणले गर्दा अब त्यहाँ त रसियन पनि छन् आइबिएम, त्यहाँ त नेपाली पनि छन् होइन भन्दाखेरि अब नेपालबाट गएको, इन्डियाबाट गएको, बङ्गलादेशबाट गएको मान्छे चाहिँ पावरमा जाने बित्तिकै अरूलाई दास जस्तो बनाउनु पर्छ, मैले भनेको कुरा सबै हुन्छ होइन, मैले झुट पनि बोल्न पाउनुपर्छ भन्ने त्यस्ता किसिमका चाहिँ नि किसिमको त्यो सोचबाट प्रभावित हुँदो रहेछन्। अब त्यो युरोप, अब यता अस्ट्रेलिया, क्यानाडा यो ठाउँबाट गएका मान्छेहरूले चाहिँ त्यस्तो कुरा चाहिँ ऊ अहिले 12 गाउँमा काम गरेर हिँडिरहेको छ, पढाएरै खाइरहेको छ होइन। यो पूर्व राष्ट्रपतिहरू सबै काम गरेर खाइरहेछन्। ऊ नेपालको त्यो रामवरण यादव भन्ने त्यो डाक्टर हो, धनी मानिने मान्छे हो होइन, अब यस्तो गरिब देशको त्यो भत्ता खाएर बसिरहेको छ भनेपछि यो त्यो केले गर्छ भन्दाखेरि त्यो देशको कल्चरल कुराको इन्फ्लुएन्स चाहिँ स्वाभाविक रूपमा त्यहाँको इम्प्लोयरमा पर्छ भनेर उनको फाइन्डिङ छ। त्यस्तै गरेर इन्डुल्जेन्स एन्ड रेस्ट्रिक्सन्स। इन्डुल्जेन्स स्ट्यान्ड्स फर अ सोसाइटी द्याट अलाउज रिलेटिभली फ्री ग्रेटिफिकेसन अफ बेसिक एन्ड नेचुरल ह्युमन ड्राइभ्स रिलेटेड टु इन्जोइङ लाइफ एन्ड ह्याभिङ फन भन्छ क्या। यो अलिकति ओपननेस, अलिकति अधिकारलाई चाहिँ नि इन्जोय गर्न पाउने कुरा भयो, अलिकति त्यो रिस्ट्रेन्ट भनेर चाहिँ त्यो स्ट्रिक्टनेस भएको। जस्तो कोरियाबाट, नर्थ कोरियाबाट गएको मान्छे, भियतनामबाट गएको मान्छे, लाओसबाट गएको मान्छे होइन, चाइनाबाट गएको मान्छे, अलिकति त्यहाँ कम्युनिस्ट कन्ट्री, अलिकति त्यहाँ चाहिँ त्यहाँ भनौँ न एक किसिमको अटोक्रेसी त्यो प्र्याक्टिसबाट आएका मान्छेहरू, त्यहाँका कन्ट्रीका पिपुलहरू स्वाभाविक रूपमा अलिकति त्यो त्यस्तै आफूले जुन एउटा वातावरणबाट आए त्यस्तै खालको चाहिँ अरूले पनि बेहोर्नु पर्छ भन्ने मानसिकता उनीहरूको हुन्छ है। तर जुन मान्छेहरू अलिकति ओपन सोसाइटीबाट आए त्यस्ता मान्छेहरू अरूको पनि भावनाको कदर गर्छन्, त्यो ओपननेसका कुरा होइन, अरूको पनि डिग्निटीका कुराहरूलाई ध्यान दिन्छन् भनेर भनिन्छ। त्यस्तै गरेर यो मस्कुलिनिटी एन्ड फेमिनिटीको कुरा छ। फेमिनिटी भनेको फिमेलले पनि इक्वल अथोरिटी पाउने ठाउँलाई फेमिनिटी भनेर भनिन्छ त्यो सिस्टमलाई। जस्तो युरोपतिर अब अमेरिकन कन्ट्री, क्यानाडा, अस्ट्रेलिया कतिपय ठाउँमा के छ भने त्यहाँ अर्गनाइजेसनमा जहाँसुकै पनि त्यहाँ इक्वल राइटका कुरा छ होइन। त्यहाँ इभन प्रपर्टीकै कुरा पनि जस्तो हामी कहाँ नेपालमा छोराहरूले पाउँछन्, छोरीहरू बिहा गर्दा त्यो इक्वल छ, कसैको के मतलब छैन, त्यो बाबाआमाको तजबिजको कुरा छ होइन। त्यस कारणले गर्दाखेरि त्यहाँ कुनै जेन्डरका आधारमा कुनै पनि डिस्क्रिमिनेसन गरेर पाइँदैन, त्यो रियल्ली त्यो छैन। अब हुन त हामी कहाँ पनि अहिले संविधानमा चाहिँ अलिकति यो भनौँ न एक किसिमको चाहिँ आरक्षणको व्यवस्थाहरू गरिएको छ,
यद्यपि उनीहरूको आरक्षण त त्यस्तो छैन, तर के भने इक्वल ट्रिटमेन्ट गर्ने त्यो प्रोभिजन बढ्छ। उनीहरू त्यसरी आएका मान्छेहरूले के चाहन्छन् भन्दाखेरि जस्तो आइबिएममा अस्ट्रेलियाको मान्छे, क्यानाडाको मान्छे, अमेरिकाको मान्छे, बेलायतको मान्छे, होइन, इजरायलको मान्छे, नाइजेरियाको मान्छे, इन्डियाको मान्छे, चाइनाको मान्छे, वर्ल्डका सबै ठाउँको मान्छे छन् नि। त इन्डियन मान्छे चाहिँ त्यहाँ पुग्यो भने के गर्न खोज्छ भने ऊ भोलि भयो बोस हो, होइन, भोलि उसले प्रमोसन गर्नु पर्ने भयो कसैलाई, प्रमोसनमा क्यान्डिडेट फिमेल र मेल छ भने उसले के गर्छ भने फिमेलले राम्रो काम गर्न सक्दैन, उसको एउटा भर्सन हुन्छ, एउटा बुझाइ हुन्छ, एउटा स्टोरी टाइपिङ, उसको त्यो एउटा खालको चाहिँ थिङ्किङ लेभल हुन्छ। अनि उसले के गर्छ मेललाई नै ल्याउनु खोज्छ अथवा फिमेललाई माथि ल्याउनु हुँदैन भन्ने उसको कन्सेप्टले कायम गर्छ। जबकि त्यही ठाउँमा त्यो त्यो चुज गर्ने ठाउँमा क्यानाडियन पऱ्यो भने, अस्ट्रेलियन पऱ्यो भने, अमेरिकन पऱ्यो भने डजन्ट म्याटर, मेल अर फिमेल डजन्ट म्याटर, होइन। दोज पिपल सुड बी प्रमोटेड हु इज मोर क्यालिबर, हु इज मोर कम्पिटेन्ट, हु क्यान लिड द अर्गनाइजेसन्स, होइन, जसले अर्गनाइजेसनलाई रुल गर्न सक्छ, जोसँग त तागत छ, जोसँग त क्यापाबिलिटी छ, जोसँग त कम्पिटेन्सी छ, उसलाई चाहिँ दिनुपर्छ भनेर भन्छ है। यो त्यस कारणले गर्दाखेरि कुन ठाउँका मान्छे आएका छन् भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ, मस्कुलिनिटी बस्छ। यो अनसर्टेनिटी अभोइडेन्स भनेर चाहिँ कस्तो भने सकेसम्म अप्ठ्याराहरूलाई अनसर्टेनिटी, किन फ्युचर त अनसर्टेनिटी छ, होइन, त्यस्तोबाट टार्न खोज्ने क्या, त्यस्तोबाट उम्किन खोज्ने। अब त्यो सोसाइटीको त्यस्तो टेन्डेन्सी छ, त्यस्तो देखिया छ भने त्यसको इम्प्याक्ट चाहिँ हाम्रो इम्प्लोइमा पनि पर्छ भनेर यो होम्स्टेले भनेको छ। अर्को यो लङ टर्म भने मैले, तर लङ टर्म एन्ड सर्ट टर्म भनौँ न, यो टाइम फ्रेमका कुरा हुन्। कोही चाहिँ अलिकति लामो समयसम्मलाई ध्यान दिन खोज्ने, होइन, जस्तो दिस क्याटेगोरी इज कन्सर्न विथ द डिफ्रेन्ट एम फेजेस। हजुर, national cultures have on the time horizons for business planning, objectives and performance. Some countries place greater emphasis on short-term performance, so-called short-termism, with financial and other rewards biased towards a period of just a few months or years. Other countries take a much longer-term perspective, which is likely to encourage more long-term thinking. The key implication of this category is the impact on investment decision making and risk taking. यो के हुन्छ भने हामीसँग जस्तो नेपालबाट जाने मान्छे अथवा कतिपय कन्ट्रीबाट जाने मान्छेमा उनीहरूको लङ टर्म होराइजन नै छैन, त्यस कारणले त्यो इन्भेस्टमेन्टका कुरामा यस्ता कुराहरू हुन्छ बढी, होइन, अथवा कुनै एउटा डिसिजन क्यापिटल बजेटिङकै डिसिजनको कुरा होला, होइन, के होला, त्यस्तो कुरामा जहाँ एउटा रिस्कलाई चाहिँ लिनुपर्छ, बिजनेसको एउटा यो अल्टिमेट कुरा हो भनेर जसले रियलाइज गर्छ, जुन कन्ट्री त्यो कन्ट्रीमा त्यो सोच छ, सोसाइटीमा त्यो सोच छ, त्यहाँबाट गएको मान्छेमा चाहिँ त्यो फिलिङ्स आउँछ, होइन, रिस्क लिनु हुँदैन, भोलि चाहिँ यो बेहोर्न चाहिँ भन्ने मामला त्यो कल्चरबाट गएको मान्छेमा त्यो हुँदैन भनेर उनले चाहिँ यसरी चाहिँ 6वटा खालका उनको स्टडी छ है, मान्छेहरूको पर्सनालिटी यसरी डिफर गर्छ 6 किसिमले भन्ने हिसाबले छ। र उनले एउटा चार्ट छ, एउटा यो 2016 मा एउटा यो त्यहीँबाट लिएको, जस्तो अस्ट्रेलिया, चाइना, युके, इन्डिया, साउथ कोरिया, सिङ्गापुर, युएसए मा पावर डिस्टेन्स यो 6वटैको चाहिँ रेन्ज के छ भनेर त्यो चाहिँ त्यो उनको रिसर्चकै आधारमा यो फाइन्डिङ्स हो, डाटा हो है। ल हेर यति बेला पनि आइरहेको छ। अब यो हाम्रो होम्स्टेको चाहिँ नि स्टडी भयो, यो बुझ्छ है? ल भन त, बोल त। हजुर सर, बुझेछ सर। बुझेछ है? यो 6वटा फाइन्डिङ्स छ के भने यति कुरा बुझ्दै यसमा जुन देशबाट, जुन सोसाइटीबाट मान्छे वर्ल्डमा कामका सिलसिलामा जहाँसुकै पुग्न सक्छ, हाम्रो कम्पनीमा पुग्न सक्छ। हामी मल्टिनेसनल कम्पनीको हामी एचआर म्यानेजर सम्झ हामी, होइन, त्यहाँको ओबी कन्सल्टेन्ट भन्ने ठान हो, त्यो कुन कन्ट्रीबाट आएको छ मान्छे भन्ने कुराले धेरै माने राख्दो रहेछ। यसरी बुझ्नु पर्यो है। जस्तो जापानबाट गएको मान्छे भयो भने उसले चाहिँ अफिसको बाहिरतिर एउटा फोहोर फाले देख्यो भने पनि उसले टिपेर उ गर्छ, त्यसलाई हामी अर्गनाइजेसन सिटिजनसिप बिहेभियर भन्छौँ, होइन। अब नेपालीले भयो यसो केही चाहिँ खाएर त्यो प्याकेट, होइन, बिस्कुट खाएर बिस्कुटको बोक्रा त्यतै फालिदिन्छ, हिँड्छ, होइन। त्यो कल्चर हो क्या, हो त्यसको इन्फ्लुएन्स चाहिँ हुन्छ, त्यो पर्सनालिटीमा पनि एक्सपोज हुन्छ भनेर उनले यो 6वटा एङ्गलमा 50वटा कन्ट्रीका मान्छेहरूको चाहिँ स्टडी उनले गरेका थिए 1960 मा। त्यो अहिले पनि रिलिभेन्ट छ भन्ने सन्दर्भ हो। अब
त्यसपछि सर हामी त्यो फर्स्ट स्लाइड देखाइदिनु न हौसेको अगाडिको यही हो त Professor Dr. Geert Hofse, a renowned Dutch professor, who as a former employee IBM को पहिला कर्मचारी हो and professor at Maastricht University in Netherlands. Hofse has conducted a research on IBM in 1960, empirical research of IBM employees over 50 countries. 50 वटा country का मान्छे है. He concluded that there are national and regional cultural groups that influence the behavior of societies and organizations. These cultures ultimately influence the personality and behavior of the people. यही भने हो कुन चाहिँ भने यो कि ल पहिला यसलाई लेख्दा पहिला के गर्नु पर्यो हौसेको अलिकति हिस्ट्री दिनु पर्यो अनि यो पछिल्लो दुईटा मध्ये कुनै एउटा मात्र लेखे हुन्छ है दुईटा चाहिँदैन यो पछिल्लो लेखे नि हुन्छ अघिल्लो लेखे नि हुन्छ ल यो दुईटा मध्ये एउटा यो छवटा चीज हो भनेर हैन अनि त्यसलाई डिफाइन गर्ने ल ल अनि त्यसपछि यो डाटा अब सक्छौ लेख न सक्छौ ठिकै छ डजन्ट म्याटर ल यति गरेर पुग्छ ल एप्रोचेस टु अन्डरस्ट्यान्डिङ पर्सनालिटी ट्रेट्स एन्ड डाइमेन्सन्स है अब यो व्यक्तिको पर्सनालिटीलाई बुझ्ने तरिकाहरू है एप्रोचेसहरू अवधारणाहरू के छन् त भन्ने सन्दर्भ हो यो रेमन्ड बी क्यापिटल यो एक्सपर्टको नाम 1905 115 वर्ष अगाडि कुरा रहेछ यो inspired by the invention of electricity, telephone, cars, and aeroplanes, and was eager to apply the scientific methods used to discover the human mind and personality. यो रेमन्ड बी क्यापिटल भन्ने मान्छेले बिजुलीको उत्पादन भयो टेलिफोन बन्यो कारहरू निर्माण भए इभन प्लेनहरू तयार भए हैन यो देखेर उलाई बडो अचम्म लागेछ बडो एउटा आश्चर्यमा पर्यो र उसले चाहिँ यो डिस्कभरहरू हुनुमा ह्युमन माइन्ड र पर्सनालिटीको के भूमिका हुन सक्छ भन्ने टाइपमा उनले स्टडी गर्न सुरु गरेछ दुनियाँको यो साइन्टिफिक इन्भेन्सन मोटर बने प्लेन बने बिजुली आयो टेलिफोन आयो टेलिभिजन आयो यो दुनिया कुरा वास्तवमै कसरी निर्माण भइरहेछ यसमा पिपलको माइन्ड र उसको पर्सनालिटीको के रोल छ कि छैन त भनेर उनले चाहिँ त्यतापट्टि ध्यान उनको गएछ र वास्तवमा त्यो फिल्डमा उनले रिसर्च गरेर देखिन्छ अकॉर्डिंग बाय हिम यो रेमन्ड बी क्यापिटलको अनुसार पर्सनालिटी इज नट सम नलेजेबल unknowable and untestable mystery but it is something that could be studied and organized यो चाहिँ अध्ययनको विषय हो भन्छ उनले he conducted a research in 1940 and found 16 personalities अघि हफ्सेले चाहिँ के भन्यो भने यो 6वटा प्यारामिटरमा उनले चाहिँ एउटा इम्प्लोयीको पर्सनालिटीलाई टेस्ट गरे अब अहिले रेमन्ड बी क्यापिटलले चाहिँ 16 किसिमका पर्सनालिटिज हुन्छन् मान्छेको भनेर उनले त्यो पत्ता लगायो यो 1940 को कुरा हो अब त्यो 16वटा कुरालाई हामीले यहाँ भनेका छौँ जस्तो एब्स्ट्र्याक्टेडनेस हैन एप्रिहेन्सन्स डोमिनेन्स इमोसनल स्टेबिलिटी लाइभलीनेस ओपननेस टु चेन्ज पर्फेक्सनिजम हैन प्राइभेटनेस रिजनिङ रुल कन्सियसनेस अनि सेल्फ रिलायन्स सेन्सिटिभिटी सोशल बोल्डनेस टेन्सन भिजिलेन्स वार्मथ अझ त सबै नै हेरौँ अब त्यो यसलाई तिमीहरू यसो पढ यसको लेन्थ डिफाइन गर्नु पर्दैन हैन अब कहिलेकाहीँ सर्ट क्वेसन आयो भने त लाइक दिस भनेर 2-4 लेखेर मात्रै टुङ्गाइदिनु पर्ने हुन्छ अलिकति लेन्थी क्वेसन आयो भने सबैको एक लाइन 2 लाइन हैन लामो पर्दैन त्यति जरुरी छैन जस्तो एब्स्ट्र्याक्टेडनेस भनेको हेर त इमेजिनेटिभ भर्सेस प्र्याक्टिकल भनेपछि 16वटा टाइप भन्नुको मतलब त्यो 16वटामा नि एउटामा 2टा छ 32 किसिमको हुन्छ भनेर बुझ कुरा बुझ्यो बुझेन जस्तो कोही मान्छे कस्तो हुन सक्छ एक थरी मान्छे इमेजिनेटिभ हुन्छ रे अर्को मान्छे प्र्याक्टिकल हुन्छ एक थरी मान्छे बढी कल्पनावादी हुन्छ थ्योरिटिकल कन्सेप्टको हुन्छ हैन एउटा थटहरू
फिलोसफीहरू डिस्क्राइब गर्न तयार गर्ने त्यो खालको चाहिँ मोडलको हुन्छ। अर्को चाहिँ के हुन्छ, रियल फिल्डमा प्र्याक्टिकल एप्लिकेसन गर्न सक्ने होइन, व्यवहारवादी हुन्छ भनेर उनले त्यो एउटा एब्स्ट्राक्टनेस भनेर एउटा प्यारामिटर उनले पत्ता लगाए। जस्तो अर्को हेरौँ, एप्रिहेन्सन भनेको छ, त्यो भनेको कस्तो हो भन्दाखेरि कोही मान्छे असाध्यै ओरिड टाइपका हुन्छन्, हरेक कुरामा चिन्ता गर्ने होइन। आज जाँच अलिकति बिग्रियो त्यही चिन्ता गर्ने होइन, आज सेयरमा अलिकति घाटा लाग्यो त्यही चिन्ता गर्ने होइन, आज बोसले अलिकति चाहिँ काम टाइममा नगरे भनेर गाली गर्यो त्यही चिन्ता गर्ने, चिन्तै चिन्ता वरी एभ्रिवेयर होइन। कुनै दिन असाध्यै राम्रो भयो भने पनि चिन्ता गर्छ जस्तो मान्छेहरू, यो कसरी भयो भने किन तिमीलाई अचम्म लाग्छ क्या, चिन्ता गरेर उनीहरूको बानी ला बर्बाद भयो होइन, यो कसरी भयो, यस्तो त नहुनु पर्ने क्या, एउटा माइन्डै उनीहरूको त्यस्तो माइन्ड सेट हुन्छ क्या त्यो। अर्को कन्फिडेन्ट हो, नो यसरी जाने, यसो गर्ने, यो हो तरिका होइन, केही छैन, बिग्रिन्छ, यस्तै काम गर्दा गडबड हुन्छ होइन, जाँदिँदा एक दुईवटा पेपर बिग्रिन्छ, डजन्ट म्याटर, यो टाइपको कन्फिडेन्ट, आई क्यान डु इट, आई क्यान ह्यान्डल इट, आई क्यान म्यानेज दिस स्ट्रेस होइन, I can negotiate with those people who are in conflicting situations. यो टाइप कन्फिडेन्ट। अब सबै नै हेरौँ, जस्तो इमोसनल स्टेबिलिटी, जस्तो काल्म भर्सेस हाई स्ट्रङ हुनेछ। काल्म भनेको एकदम चाहिँ नि बडो मृदुभाषी टाइपको क्या, एकदम सहनशील टाइपको, एकदम चाहिँ त्यो कुल टाइपको। त्यसको भर्सेस भन्ने बित्तिकै कुरा बुझिहाल्छ है। जस्तो अरू हेरौँ एउटा दुईवटा, ल लास्टको हेर, ल वार्मथ भनेको छ लास्टमा, आउट गोइङ भर्सेस रिजर्भ भनेको छ। आउट गोइङ भनेको कस्तो भने जे कुरा तर्क दिने क्या, मेरो विचारमा आई थिङ्क लाइक दिस होइन, मेरो विचारमा यो यस्तो हुनुपर्छ होइन, प्रत्येक कुरामा ओपिनियन दिन सक्ने, त्यसलाई आउट गोइङ भन्छ क्या, आउट गोइङ पर्सनालिटी। अन्त रिजर्भ भनेको चाहिँ हो र त्यस्तो भएछ, त्यस्तो त नहुनु पर्ने, आई डोन्ट थिङ्क सो, यो मोडलका चाहिँ त्यो रिजर्भ हुन्। कतिपय त्यो पार्टीमा पनि देखिन्छ कि पोलिटिक्समा पनि त्यो कयौँ लिडरहरू त्यो दुईवटा ठुल्ठुला पार्टीको नेताहरूको टकराव भयो भने नि त्यो रिजर्भ बस्छन्। अस्ति त्यो प्रचण्ड र ओलीको बिचमा ठुलो लडाइँ भयो, कन्फ्रन्टेसन भयो होइन, पार्टी नै ब्रेक हुने स्थिति बन्यो। त्यो नारायण काजी श्रेष्ठ अनि त्यो विष्णु पौडेल, त्यो रामबहादुर थापा बादल भन्ने टाइपको मान्छे नि, यी टोटल्ली रिजर्भ बस्यो क्या। यिनले यसो हेरे क्या जोखाना, ओली बलियो हुन्छ कि प्रचण्ड बलियो हुन्छ, पावर कतातिर जाँदैछ भनेर बडो त्यो तिनले वेट गर्छन् क्या। त्यस्ता मान्छेहरूले कहिलेकाहीँ बेनिफिट बढी पनि लिन्छन्, कहिलेकाहीँ सिट दिन्छन् पनि है। अर्गनाइजेसनमा पनि कुनै पनि म्याटरमा यस्ता कुराहरू हुन सक्छन्, कहिलेकाहीँ ओपिनियन दिनुपर्ने ठाउँमा दिनै पर्ने हुन्छ, रिजर्भ बस्नु राम्रो मानिँदैन है। यो विचारविहीन मान्छेहरूले लिड गर्न सक्दैनन् दुनियाँलाई, यो विचारविहीन मान्छेहरूको जमात राम्रो होइन है। तर कहिलेकाहीँ झगडालाई चाहिँ अगाडि बढ्न नदिनको लागि, डिसएग्रिमेन्टहरूलाई अगाडि बढ्न नदिनको लागि, कन्फ्लिक्टलाई रोक्नको लागि कहिलेकाहीँ रिजर्भ बस्नु फेरि राम्रो मानिन्छ। द्याट डिपेन्ड अपन द सिचुएसन भनेर यसरी हामीले यसरी 16वटा कुरा उनले भनेका छन् क्या। एकचोटि पढ, यो सबैको नेपालीमा अर्थ एकचोटि हेर होइन, डिक्सनरीबाट हेर, कमसेकम जाँचमा सर्ट क्वेसन आयो भने लाइक भनेर यसो दुई चारवटा लेखा सिद्धिहाल्यो होइन। सर यो बुकमा छैन नि त? छ नि छ, सम्झना पर्ने किसिमको छैन रहेछ होला। सम्झना के नामको यहाँ एउटा नेपाली किताब छ, मसित यसमा पनि लेखेको छ, यो के विनायकल पब्लिकेसन भनेर छ। नभए यसो गर न, त्यो नेटमा सर्च गरेर त्यो स्याट्टै आइहाल्छ। किताबमा छ, नेपालीमा मैले एक दुईवटा देखाएको थिएँ मैले हेरेको किताबमा, त्यसमा किन भएन? दोहोऱ्याएर हेर, भएन भने तिमीलाई अरू केही हेर्न परेन, यही भइहाल्यो। यसमा तिमीले यसका मिनिङहरू चाहिँ नेपालीमा यसो जान्नु, अनि ल्याङ्ग्वेज त आफ्नो लेख्ने नि। अब क्वेसन आयो भने डिटेलमा 16वटा लेख्नु पर्दैन होइन, केही लेखेर ब्रिफिङ गर्दै भयो। अब लङ क्वेसन आइदियो भने त सकेसम्म लेख्नु जरुरी हुन्छ है। एक दुईवटा छुट्यो भने डजन्ट म्याटर। यो चाहिँ हाम्रो भयो यसको क्याटल्सको कुरा। अब त्यस्तै गरेर अर्को बिग 5 पर्सनालिटी भन्ने छ है। पर्सनालिटीको सन्दर्भमा यो अर्को खालको एप्रोच हो। यो 5 किसिमका पर्सनालिटी हुन्छ मान्छेको। कोही मान्छे ओपन हुन्छन्,
अब ओपन भर्सेस अब हामी चाहिँ नि भनौँ न अलिकति क्लोज्ड भन्छौँ अघि भने 16वटा भर्सेस भने जस्तै नि यो 5वटा त्यो वास्तवमा त्यो 16वटाबाट अलिकति त्यसलाई के भन्ने अलिक सर्टनिङ गरेर वास्तवमा 5वटामा ल्याइएको हो क्या त्यही 16वटा चाहिँ बेस चाहिँ के हो त 16वटा हो त्यो मिल्दोजुल्दोलाई एक ठाउँमा ल्याएर मर्ज गरेर होइन जस्तो चाहिँ अब 90वटा डेभलपमेन्ट ब्याङ्कलाई मर्ज गर्दै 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 25वटा बनाएको थियो नि त्यस कारण यो 5वटामा आएको छ ओपन भन्ने बित्तिकै क्लोजको कुरा आउँछ एक्स्ट्राभर्ट भन्ने बित्तिकै इन्ट्रोभर्टको कुरा आउँछ एग्रिएबल भन्ने बित्तिकै नन एग्रिएबल आउँछ स्टेबल भन्ने बित्तिकै नन स्टेबल आउँछ कन्साइन्सनेस भन्ने बित्तिकै नन कन्साइन्सनेसको कुरा आउँछ यो कुरालाई हामी हेर्छौँ यहाँ पछाडि हेर ल बिग 5 ट्रेड ओपननेस द टेन्डेन्सी टु एप्रिसिएट न्यू आर्ट आइडियाज स्क्रिन शेयर भइरहेको छैन है हजुर स्क्रिन शेयर भइरहेको छैन छैन हाम्रोमा त आइरहेछ भइरहेको छ हो र मेरोमा के भएछ म हेर्छु नि हुनुपर्ने हो भयो भाइ भयो सर मेरोमा भएन मेरोमा के प्रब्लम भइरहेको ठिक छ सर पर्सनल प्रब्लम भयो होला अरूको भइरहेको भन्छन् ल हेर त जस्तो ओपननेस टेन्डेन्सी टु एप्रिसिएट न्यू आर्ट आइडियाज भ्यालुज फिलिङ्स एन्ड बिहेभियर्स भनेपछि विषयमा खोल्ने क्या नयाँ आइडियाहरू दिन सक्ने होइन त्यसलाई ओपननेस भन्छौँ हामी त्यसलाई पछि ब्रिफिङ गर्दा हामीले ओपननेस भर्सेस क्लोजनेस भन्छौँ कतिपय कुरामा नखोल्ने होइन नयाँ आइडिया फिलिङ्सहरू नदिने त्यसलाई भन्छौँ अब कन्साइन्सनेस भनेको द टेन्डेन्सी टु बी केयरफुल अन टाइम अफ अपोइन्टमेन्ट्स टु फलो रुल्स एन्ड टु बी हार्ड वर्किङ कन्साइन्सनेस भनेको अलिकति सजगता भएको क्या रुलहरू मान्नुपर्छ मैले अर्गनाइजेसनका पोलिसीहरू मान्नुपर्छ मैले हार्ड वर्किङ गर्नुपर्छ मैले ठिक ढङ्गले चाहिँ ठिक समयमा अफिस जानुपर्छ यो सबै कुराहरूमा एक किसिमको केयरफुलनेस भएको अलिकति चाहिँ नि एउटा ड्युटिफुल पिपुल कन्सियस पिपुलबाट कन्साइन्सनेस भएको एक थरी मोर कन्साइन्सनेस हुन्छन् अथवा हाई कन्साइन्सनेस हुन्छन् एक थरी लो कन्साइन्सनेस हुन्छन् यसलाई 5 बिग 5लाई 10 भन्न पनि सकिन्छ है अथवा 5वटालाई दुईटा हिसाबले हामीले ब्रिफिङ गर्नु पर्यो एक्स्ट्रा भर्सन द टेन्डेन्सी टु बी टकेटिभ सोसिएबल एन्ड टु इन्जोय अदर्स द टेन्डेन्सी टु हेभ अ डोमिनेन्ट स्टाइल एक्स्ट्रा भर्सन भनेको सोसाइटीमा तुरुन्तै घुलमिल हुन सक्ने जोसँग पनि मिल्न सक्ने बालकदेखि वृद्धसँग मिल्न सक्ने होइन त्यो तुरुन्तै आफ्नो भर्सनहरू दिन सक्ने त्योहरू चाहिँ एक्स्ट्रा भर्सन भयो होइन यसलाई एक्स्ट्रोभर्ट भन्छ क्या त्यो इन्ट्रोभर्ट भनेर चाहिँ अलिकति अलि एकाङ्की खालको मान्छेहरूसँग घुलमिल नहुने अलिकति टेक्निकल टाइपको पिपुल होइन अलिकति अन्तर्मुखी भन्छ नेपालीमा त्यस्तो टाइपको अब एग्रिएबलनेस भनेको अरूका कुरालाई पनि यस भन्ने क्या युआर राइट होइन युआर डुइङ वेल भन्ने एक किसिमको अरूको ओपिनियनहरूलाई चाहिँ नि योर थिङ्किङ योर डिसिजन्स इज वाइज भन्ने एक किसिमको तारिफ गर्ने त्यो टाइपको नेचरलाई एग्रिएबलनेस भन्छ अब नन एग्रिएबलनेस भनेको अथवा एग्रिएबलनेसको हाई र लो हुन्छ जस्तो एक थरी हुन्छन् यस्तो होइन आई थिङ्क इट इज नट अ वे यो यस्तो हुनुपर्छ भन्ने हरेक कुरामा डिसएग्री टाइपको होइन एक थरी मान्छे हुन्छन् अरूलाई एकदमै अरूले गरेको कुरामा पटक्कै सपोर्ट नगर्ने पटक्कै राम्रो नमान्ने अरूले गरे सबै कुरा बेठिकै हुन्छ भन्ने मान्यता राख्ने आफै मात्रै राम्रो हो भन्ने त्यो चाहिँ नन एग्रिएबलनेस नेचर अर्को न्यूरोटिसिजम द टेन्डेन्सी टु frequently experience negative emotions such as anger, worry, and sadness, as well as being interpersonally sensitive. यो न्यूरोटिसिजम भनेको चाहिँ अलिकति सधैँ चिन्ता बढी गर्ने बढी दुखी हुने आफूलाई होइन एउटा दुखी आत्मा हुन्छ नि त्यो टाइपको होइन हरेक कुरामा चाहिँ एउटा बढी हरेक कुरामा सेन्सिटाइजेसन भएको मान्छेहरू एक थरी हुन्छ नि एक थरी होइन यस्तो जिन्दगीमा हुन्छ होइन अब ठिक छ कसैलाई कहीँ दुःख पर्यो अब यो बिस्तारै मेकअप हुन्छ होइन अब यो दुनियाँको रीत हो भन्ने हिसाबले कतिपय कुरालाई लिने एक थरी मान्छे हुन्छन् यसरी हामी यो बिग 5मा यो 5वटा कुराहरू चाहिँ हुन्छन् है त्यो 16वटाबाट अलिकति यसलाई सर्टेनिङ गरिएको यति गर्न सक्यो भने पुग्छ तिमीले 5वटा कुरालाई डिफाइन गर यो किताबमा छ है नेपाली राइटरको किताबमा पनि छ विदेशीको मात्रै नहुने कुरै भएन विदेशीको चाहिँ स्टेफन रबिन्सको किताबहरू छन् होइन अब तिमीले हेर्न सक्छौ जस्तो मैले
यो किताब हेर्छु स्टेफन पी रबिन्सको किताब है यो किताबमा यो हुन्छ त्यस्तै गरेर अर्को मैले किताब हेर्छु यो लिएर पी राव यो अर्को बुक छ हैन त्यस्तै गरेर अर्को चाहिँ यो न्यूस्ट्रम र केथ डेभिसको यो बुक छ यो बुकहरुमा मजाले छ है नेपाली राइटरको बुकमा पनि छ त्यस्तै गरेर अर्को छ पी अशोक थापा भन्ने यो इन्डियन राइटर हो हैन अब यी किताबहरु चाहिँ लिन सके राम्रै हुन्छ है यिनीहरु मध्ये कुनै एउटा अब स्टेफन पी रबिन्सको किताबहरु लियो भने बेटरै हुन्छ नभए नेपाली पनि ठिकै छ हैन उनीहरुले पनि लेखेकै छन् ल अब त्यसपछि हामी अगाडि बढौं यो पर्सनालिटी प्रोफाइलिङ युजिङ डिस्क अब यो भनेको यो प्रोफाइललाई हेरेर पनि पर्सनालिटी चाहिँ हामी चिन्न सक्छौं भन्न खोजिएको छ त्यसमा डिस्क भनेको त्यो सर्ट फर्ममा लेखिएको छ डी भनेको डोमिनेन्स आई भनेको इन्फ्लुएन्स एस भनेको स्टेडिनेस सी भनेको कम्प्लायन्स मेथोडोलोजी अनि पर्सनालिटी प्रोफाइलिङ युजिङ डिस्क मेथोडोलोजी अघि एउटाले चाहिँ 16 वटा पर्सनालिटीका फिचर बतायो हैन कार्टेल भन्नेले अनि त्यसैलाई सम अप गरेर हामीले बिग 5 पर्सनालिटी भन्यौ अब अहिले चाहिँ फेरि यहाँ नयाँ कुरा आयो कि यो मान्छेसँग त्यो अरूलाई डोमिनेन्स गर्न सक्ने चरित्र कस्तो छ अरूलाई इन्फ्लुएन्स गर्न सक्ने कति क्यापेबिलिटी छ उसको स्टेडिनेस कस्तो छ र कम्प्लायन्स कस्तो छ भन्ने आधारमा त्यो मेथोडोलोजीको आधारमा पनि हामी पर्सनालिटीलाई एसेस गर्न सक्छौं भन्छ डिस्क इज अ बिहेभियर एसेसमेन्ट टुल बेस्ड अन द डिस्क थ्योरी अफ साइकोलोजिस्ट विलियम माल्टेन मास्टर है एक्सपर्ट which centers on 4 different personality traits which are currently dominance D भनेको इन्फ्लुएन्स भनेको आई स्टेडिनेस एस आई सी भनेको कन्साइसनेस अब कन्साइसनेसको कुरा त अघि पनि हामीले गर्यौं भनेपछि यो चाहिँ विलियम माल्टेन भन्ने चाहिँ एक्सपर्टले यो डिस्कको चाहिँ सन्दर्भमा उनले चाहिँ स्टडी गरेका छन् है अब यो 4 वटा प्यारामिटरबाट उनले चाहिँ पर्सनालिटीलाई डिफाइन गरेका छन् डिस्क इज अ पर्सनल एसेसमेन्ट टुल युज टु इम्प्रुभ वर्क प्रोडक्टिभिटी टिम वर्क लिडरशिप सेल्स एन्ड कम्युनिकेसन एउटा कोही मान्छेलाई अथवा हाम्रो इम्प्लोयीहरुमा पर्सनालिटीको कुन लेभल चाहिँ उसमा बढी छ त यो 4 वटा मध्ये भन्ने कुरा हेर्न खोज्या हो जस्तो उसलाई टिम वर्कमा कस्तो काम दिने हैन उसलाई लिडरशिपको जिम्मा दिने कि नदिने सेल्समा पठाउने कि नपठाउने जस्तो भनौँ न जस्तो अघि मैले भने नि त्यो बिग 5 मा एक्स्ट्रोभर्सन भनेको छु नि एक्स्ट्रोभर्सन भनेको के त भने त्यो सोसाइटीमा घुलमिल हुन सक्ने खालको मान्छे जोसँग पनि मिल्दैन सक्ने हैन अरूको कुरालाई यस पनि भन्न सक्ने अब त्यस्तो मान्छेलाई हामीले सेल्स पिपलको रूपमा बाहिर पठायौं मार्केटिङ गरेर पठायौं भने दे क्यान डु इट जो मान्छे त्यो अरूसँग बोल्न रुचाउँदैन त्यति धेरै फ्यामिलीहरु पनि चाहदैन हैन धेरै मान्छेसँग रहन चाहन्छ त्यो मान्छेले मार्केटिङ गरी खाँदैन है त्यसकारण त्यो चिन्न पर्छ क्या किनभने जोसँग जो क्यालिबर छ उसलाई त्यही टाइपको काम दिनुपर्छ त्यो सन्दर्भमा यो कुराहरु आएको हो It does not measure intelligence, aptitude, mental health, or values. These profiles describe human behavior in various situations. For example, how we respond to challenges, how you influence others, your preferred pace, and how you respond to rules and procedure. मुख्य कुरा तिम्रो यो 4 वटा एस्पेक्टबाट मात्रै अथवा पिपलहरुको हाम्रो कर्मचारीहरुको हामी ओभरअल पिपलको हेर्छौं उले उसँग डोमिनेन्स डोमिनेन्ट अरूलाई गर्न सक्छ या उ आफै डोमिनेट हुन्छ या बढी नै डोमिनेट गर्न सक्ने हाई लेभलको छ या लो छ अरूलाई इन्फ्लुएन्स गर्न सक्ने प्रभाव पार्न सक्ने डोमिनेन्स र इन्फ्लुएन्स अलिकति समाउ फरक है केही फरक छ यो कुरा हामी गर्छौं हेर्छौं ल अब त्यही कुरा अघि यसैलाई मैले लेखेको यो जरुरी त छैन हैन जस्तो डी स्ट्यान्ड फर डोमिनेन्ट टाइप व्हिच इज आउटगोइङ एन्ड टास्क ओरिएन्टेड अब डोमिनेन्ट जसले चाहिँ जोसँग त्यो डोमिनेन्ट फिचर छ नि पर्सनालिटीको हो त्यो मान्छे चाहिँ आउटगोइङ एन्ड टास्क ओरिएन्टेड काम प्रति जिम्मेदार हुन्छ अरे के त्यो मान्छे आउटगोइङ फिचर अनि आई स्ट्यान्ड फर इन्स्पायरिङ टाइप व्हिच इज आउटगोइङ एन्ड पिपल ओरिएन्टेड हैन यो इन्स्पायरिङ गर्न सक्ने मान्छे त्यो इन्फ्लुएन्सिङ टाइपका नेचरका मान्छे हो यस यस स्ट्यान्ड फर सपोर्टिभ यस स्टेडिनेस भनेको थिएन हामीले त्यो सपोर्टिभ पनि हो भन्न खोजेको क्या त्यसैलाई अलिक फरक वर्डमा यहाँ लेखिएको मात्रै हो अहिले डिस्क भनेको त्यो डोमिनेन्टै भइहाल्यो होइन इन्फ्लुएन्सलाई इन्स्पायरिङ भन्यो अरूलाई इन्स्पायर गर्न सक्नेलाई इन्फ्लुएन्सिङ भन्छ अनि स्टेडिनेस भनेको सपोर्टिभ क्या अरूलाई माया प्रेम गर्न सक्ने होइन तर के हो भने कतिपय ठाउँमा नबोल्दिने क्या समस्या हुन्छ भने नबोल्दिने द्याट इज रिजर्भ
अनि पिपल ओरिएन्टेड भनेको पिपललाई अलिकति बढी माया प्रेम गर्न खालको सी भनेको हामीले यहाँनिर के भन्यो त अघि के भनेको थियौँ अघि हामीले भनेको हेर त ल कन्सियसनेस भनेको थियौँ अब यहाँनिर हामीले के भन्यो त त्यही कन्सियसनेसलाई कौसियस भन्यो टाइप विच इज रिजर्भ एन्ड टास्क ओरिएन्टेड है अघि त्यो सपोर्टिभ भने चाहिँ रिजर्भ र पिपल ओरिएन्टेड भयो यो रिजर्भ तर टास्क ओरिएन्टेड रिजर्भ भन्ने फिचर त मिल्यो है रिजर्भ भनेको धेरै बोल्दैन के बोल्दा छैन 2400 years ago scientists and philosophers most notably Hippocrates began to recognize and categorize differences in behavior that seemed to follow a pattern त्यो 2400 वर्ष अगाडि स्टडी भएर चाहिँ विषय हिपोक्रेट्सहरु भन्थे नि त्यो हैन त्यति बेला रोमका सभ्यता अहिले त्यो इटालीमा त्यो कोरोनाले खतम पारेछ नि हैन त्यो वास्तवमा यो रोमबाट चाहिँ यो कुराहरु आएको देखिन्छ त्यसैले हामी इन्डिभिजुअलसित त्यो डिआइएससी मध्ये कुन क्षमता बढ्दछ त्यो आधारमा यो किन हामीले यो चर्चा गरिरहेको छौँ भने एज अ म्यानेजर हामीले पिपललाई रोल दिनुपर्छ जिम्मेदारी दिनुपर्छ उसलाई काम लगाउनु पर्छ अनि उसँग कुन क्यापेबिलिटी चाहिँ बढ्छ अरूलाई इन्फ्लुएन्स गर्न सक्छ भने कुनै डिपार्टमेन्ट हेड बनाइदियो नि त उसलाई हैन त्यो अलिकति कोसियस टाइपको छ भने उसलाई आइटीको काम दिएको अथवा एउटा कुनै स्किम बनाउने प्रोजेक्टमा लगाएर राख्दै भयो हैन त्यसैले कसलाई कहाँ लगाएर राख्ने भन्ने कुरा वास्तवमा टिम वर्कको लागि रोल डिफाइन गर्नको लागि हैन उसबाट बेटर परफर्मेन्स लिनको लागि वास्तवमा हामीले यसका एनालाइसिसहरु गर्ने गर्छौं सिन्स देन मेनी साइकोलोजिस्ट यो सिन्स देन भनेको 2400 वर्ष अगाडिदेखि यो विषयमा चाहिँ पर्सनालिटीको विषयमा कुनै न कुनै एंगलबाट कुरा भएकै रहेछ अध्ययनहरु भएकै रहेछन् सिन्स देन मेनी साइकोलोजिस्ट एन्ड साइन्टिस्ट हेभ एक्सप्लोर्ड बिहेभियरल प्याटर्न्स Dr. William Marston wrote The Emotions of Normal People in 1928 after earning his doctorate from Harvard University. In Harvard PhD गरेछन् Marston theorized that people are motivated by 4 intrinsic drive that direct behavioral patterns. He used 4 descriptive characteristics for behavioral tendencies. त्यही चारवटा कुरा उनको PhD मै उनले गरे रिसर्च चाहिँ यो डिस्क भन्ने त्यो डिस्क भन्ने चाहिँ पिपलमा हुने बिहेभियर that people are motivated by 4 intrinsic drives. मानिसहरु प्रत्येक मान्छेहरु आफू भित्रको अन्तर्निहित है इन्ट्रिन्सिक भनेको चारवटा अन्तर्निहित ड्राइभबाट कुराहरुबाट ड्राइभ हुन्छन् रे मोटिभेटेड हुन्छन् रे त्यो इन्टरनल चारवटा कुराबाट मान्छेहरु मोटिभेटेड हुन्छन् भनेर उनको चाहिँ फाइन्डिङ्स रहेछ हार्वर्डमा पीएचडी गर्दाखेरि र त्यसैलाई उनले बुकको नाम दिएर छन् द इमोशन्स अफ नर्मल पिपल भनेर 1928 मा अब एउटा हेरौँ होला हैन अब आज ल अर्को छ फन्डामेन्टल इन्टरपर्सनल रिलेसन्स ओरिएन्टेसन बिहेभियर फिरोबी भन्छ यसलाई सर्टकटमा फिरोबी भने फन्डामेन्टल इन्टरपर्सनल रिलेसन्स ओरिएन्टेसन बिहेभियर इन्टरपर्सनल रिलेसन्स भनेको कस्तो हो भने एकले अर्कोसँगको सम्बन्धको कुराहरु हैन त्यो हामी म्यानेजरसँग हुनुपर्ने स्किल्समा यसलाई चर्चा पनि गर्छौं नि हैन फिरोबी इज डिजाइन टु मेजर द इन्डिभिजुअल्स बिहेभियर टुवर्ड्स अदर्स अरूसँग मिल्न सक्ने बिहेभियर कति छ मान्छेसँग हैन यो पनि पर्सनालिटीलाई चाहिने कुरा हो किनभने कोही कसैसँग मिल्न सक्ने अथवा टिम वर्कमा गराउन सक्छ कि सक्दैन अरूलाई इन्फ्लुएन्स गर्न सक्छ सक्दैन भन्ने हिसाबमा यो कुराहरु आएको द बिहेभियर he want from others in the 3 areas of interpersonal interaction that is inclusion control र affection भन्छ के inclusion को कुरा छ त्यहाँ control को कुरा छ affection को कुरा छ यो तीनटा एस्पेक्टबाट अरूसँगको सम्बन्ध उले कस्तो मेन्टेन इन्क्लुजन भनेको अरूसँग मिल्न सक्ने कन्ट्रोल भनेको अरूलाई चाहिँ कन्ट्रोलमा राख्न सक्ने र एफेक्सन भनेको अरूसँग अट्याचमेन्ट हुन सक्ने फन्डामेन्टल इन्टरपर्सनल रिलेसन्स ओरिएन्टेसन इज अ थ्योरी अफ इन्टरपर्सनल रिलेसन्स यो इन्टरपर्सनल रिलेसनको थ्योरीबाट लिएको इन्ट्रोड्युस्ड बाइ विलियम सुज्ड इन 1958 दिस थ्योरी मेनली एक्सप्लेन्स द इन्टरपर्सनल इन्टरेक्सन्स अफ अ लोकल ग्रुप अफ पिपल द फिरोबी fundamental interpersonal relations orientation behavior instruments is a powerful tool that assesses how someone's personal need affect the employee's behavior towards other people. The theory behind the Firobi instrument is based on the assumptions that all human interactions may be divided into 3 categories:
issues surrounding inclusion, issues surrounding control and issues surrounding affection. यो तीनटा कुरा मान्छेले अरूसँगको सम्बन्धको कुरामा इन्क्लुजनको कुरा आउला कि चाहिँ उसले कन्ट्रोल गर्न खोज्ला अरूलाई हैन कि अरूसँग त्यो एफेक्सनमा एफेक्सन भनेको अलिकति त्यो एट्याचमेन्टको कुरा त्यसमा रहन्छ है त्यसरी सम्बन्ध भने चाहिँ कोही सम्बन्ध बनाउन खोज्ने खालको होला कोही त्यो नहोला भन्ने हिसाबमा कुरा आएको The need for inclusion has to do with forming new relations and associating with people and determines the extent of contact and prominence that a person needs. The need for control has to do with decision-making influence and persuasion between people and determines the extent of power or dominance that a person seeks. The need for inclusion has to do with forming new relations. इन्क्लुजन भने के रहेछ त भने नयाँ सम्बन्धको निर्माण गर्ने कुरा रहेछ कन्ट्रोल भने अरूले आफूले भने मान्दैनन् भन्ने कुरा रहेछ है एफेक्सन भने चाहिँ टु डु विथ इमोसनल टाइज एन्ड वार्म कनेक्सन्स त्यो एकदम अरूसँग त्यो एउटा हुन्छ नि एउटा एकदम क्लोज रिलेसनशिप हुने एकदम इमोसनल अट्याचमेन्ट हुने कुरा चाहिँ एफेक्सन रहेछ कन्ट्रोल भनेर चाहिँ मैले भने मान्दिउन् मेरो लिडरशिप चाहिँ नि मान्दिउन् भन्ने कुरा यो अलिकति लिडरशिपमा चाहिन्छ है यो कुरा त्यो कुरा रह्यो इन्क्लुजन भनेर चाहिँ अरूसँग नयाँ रिलेसन मेन्टेन गर्ने कुरा सँग नै वास्तवमा यसको सम्बन्ध रहन्छ भन्ने कुरा नै हो ल यसमा फिरोबी चाहिँ यो वास्तवमा अरूसँगको सम्बन्ध कसले कति गर्न सक्छ कति एट्याच हुन चाहन्छ कोही अलि बढी नै एट्याच हुन चाहन्छ कोही त्यति धेरै भ्यालु दिँदैन जस्तो अफिसमा पनि हामी देख्छौँ कोही कसैको असाध्यै त्यो इन्टिमेसी हुन्छ हैन कसैले खालि वर्क रिलेटेड कुरा त गर्ने भए फर्मल कुरा त गर्ने भए जस्तो क्लासमै पनि भन न तिम्रो बिच तिमी हामी फर्मल चाहिँ हिसाबले कुरा त गर्छौ नै हैन अब कतिपयसँग विद्यार्थी टिचरको पनि असाध्यै रिलेसन राम्रो होला कोही विद्यार्थी बिचमा पनि इन्टिमेसीहरू बढी होला तर कतिपयको चाहिँ सामान्य हेलो हाई मात्रै हुन्छ भने त्यो कति चाहिँ मेन्टेन गर्ने हैन कस्तो रिलेसन अर्गनाइजेसनमा पनि त्यस्तो हुन्छ सोसाइटीमा पनि त्यस्तो हुन्छ भनेपछि त्यो हामीले कुन लेभलमा मेन्टेन गर्ने भन्ने कुराको अध्ययन चाहिँ फिरोबी हो ल धेरै आज एकै दिन नगरौँ होला हैन Thanks for watching. Don't forget to like, share, subscribe, and press the bell icon.